नमस्कार, म सन्तोष सुप्रेती। यहाँहरू समक्ष मैले ट्याक्स सब्जेक्टको इन्कम फ्रम इन्भेस्टमेन्ट च्याप्टरको ट्यु सोल्युसन पार्ट 4 लिएर उपस्थित भएको छु। हामीले यो च्यानलमा अपलोड गरेको भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्न हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। मैले यहाँ ट्यु 2066 र ट्यु 2070 यो दुईटालाई प्रस्तुत गरिरहेको छु। हामीले यो भन्दा पहिलाको भिडियो पार्ट 3 मा पनि यो दुईटा ट्यु सोलुसनलाई प्रस्तुत गरिसकेको छौं। त्यो ट्यु सोलुसन पार्ट 3 मा मैले ट्यु 2066 को क्याल्कुलेसन गर्दाखेरि ट्याक्स ल्याबिलिटीमा यहाँ एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट देखिने बित्तिकै बेसिक एक्जम्पसन पुर्याएको 1% ट्याक्स चार्ज गरेको छु। 3.5 लाख पुर्याएको 1% ले 3500 ट्याक्स चार्ज भएको छ। त्यहाँ हामीले धेरै बुकहरूलाई रिफर गर्दाखेरि, धेरै राइटरले लेखेको बुकहरू हेर्दाखेरि एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट देख्ने बित्तिकै पुरै बेसिक एक्जम्पसन पुर्याएको 1% चार्ज लगाएको देखिन्छ। त्यही अनुसार मैले त्यो पार्ट 3 भिडियो बनाएको थिएँ। पार्ट 4 मा मैले थोरै लजिकल कन्सेप्ट अनुसार गएको छु। लजिकल कन्सेप्ट अनुसार हामीले यदि एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट छ भने मात्र एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्टको 1% सोशल सेक्युरिटी ट्याक्स चार्ज गर्ने हो। त्यो बाहेक बिजनेस इन्भेस्टमेन्ट प्रोफेसनमा 1% ट्याक्स चार्ज गर्न पाइँदैन, भनेको बेसिक एक्जम्पसनमा ट्याक्स लगाउन पाइँदैन। त्यही कन्सेप्ट अनुसार मैले आजको भिडियो प्रस्तुत गरेको छु। त्यसैले मैले ट्याक्स ल्याबिलिटी मात्र यहाँहरूलाई बुझाउँदै छु। यसमा एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट 1,75,000 मात्र छ। त्यसपछि बिजनेस इन्भेस्टमेन्टको इन्कमहरू अरू छ। गर्दाखेरि हाम्रो ट्याक्सेबल इन्कम फर ट्याक्स पर्पज भनेको 4,69,000 छ। त्यसैले यो 4,69,000 को हामीले ट्याक्स क्याल्कुलेसन गर्दाखेरि के गर्नु पर्यो भने 1,75,000 इम्प्लोइमेन्ट इन्कम छ भने हामीले 1,75,000 को मात्र 1% ट्याक्स चार्ज गर्नु पर्यो। एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट जति छ त्यसमा मात्र 1% चार्ज लाग्ने हो। त्यही अनुसार 1,75,000 को हामी 1% चार्ज गर्छौं। 1,75,000 को 1% ले 1,750 मात्र भयो। त्यस पछाडि 3.5 लाखबाट 1,75,000 घटाउँदा बाँकी रहेको अर्को 1,75,000 चाहिँ त्यसको चाहिँ 1% ट्याक्स चार्ज लागेन, किनभने बिजनेस इन्भेस्टमेन्टको इन्कममा 1% ट्याक्स चार्ज लाग्दैन। त्यसैले बाँकी रहेको 1,75,000 को ट्याक्स लागेन। त्यसपछिको स्ल्याब भनेको अर्को 1 लाख को 10% लाग्यो। अब 4,69,000 मा यो 3.5 लाख र 1 लाखले 4.5 लाख गयो। बाँकी रहेको 19,000 को 20% ट्याक्स चार्ज भयो। यति गर्दाखेरि हाम्रो टोटल 15,580 मात्र, के 550 मात्र, 15,550 मात्र ट्याक्स चार्ज भएको छ। अब हामीले के बुझ्नु पर्यो भने इम्प्लोइमेन्ट इन्कम जति हुन्छ त्यसको मात्र 1% ट्याक्स चार्ज गर्ने हो भनेर बुझ्नु पर्यो। वास्तवमा इम्प्लोइमेन्ट इन्कम छ भने मात्र बेसिक एक्जम्पसनको मा 1% ट्याक्स लाग्ने हो। त्यही अनुसार इम्प्लोइमेन्ट इन्कम हाम्रो 1,75,000 मात्र छ। 1,75,000 मात्र भएको बेलामा 3.5 लाख 1% ट्याक्स चार्ज गर्न मिल्दैन। 1,75,000 को मात्र गर्ने हो। बाँकी रहेको अर्को 1,75,000 भनेको बिजनेस इन्भेस्टमेन्टको इन्कम हो। त्यसैले बिजनेस इन्भेस्टमेन्टको इन्कममा 1% ट्याक्स चार्ज गर्न मिल्दैन भनेर त्यो कन्सेप्ट अनुसार मैले यो ट्याक्स ल्याबिलिटी क्याल्कुलेसन गरेको छु। त्यसै गरेर अर्को ट्यु 2070 मा पनि त्यही छ। एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट 1,98,000 छ। हाम्रो यो ट्यु 2066 पार्ट 2 को भिडियोमा अपलोड भएको छ भने ट्यु 2070 चाहिँ पार्ट 3 को भिडियोमा अपलोड भएको छ। यसमा हाम्रो एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट 1,98,000 छ। 1,98,000 यो 1,98,000 एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट छ भने हामीले बेसिक एक्जम्पसन पनि 1,98,000 को मात्र 1% ट्याक्स चार्ज गर्ने। बाँकी रहेको 3.5 लाख माइनस 1,98,000 मा डिफरेन्स एमाउन्ट भनेको 1,52,000 को चाहिँ ट्याक्स लाग्दैन, किनभने त्यो इन्कम भनेको चाहिँ बिजनेस प्रोफेसन वा इन्भेस्टमेन्टको हो। त्यसैले त्यसमा 1% ट्याक्स चार्ज भएन। त्यही अनुसार 1,98,000 को मात्र 1%। अब
3.5 लाखमा पछि अर्को नेक्स्ट 1 लाख छ, 1 लाखको 10% हाम्रो 4,67,000 छ। त्यसै 4,67,000 मा 3.5 लाख र 1 लाखले 4.5 लाख गयो। अब 67,000 बाँकी रह्यो। 67,000 को 20% ट्याक्स चार्ज गर्ने भयो। यसरी 15,380 आयो। हामीले यसरी जति एसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट छ त्यतिको मात्र 1% ट्याक्स चार्ज गर्ने हो। त्योभन्दा अरूको 1% ट्याक्स लाग्दैन भन्ने बुझ्नु पर्यो। जस्तै मानौ एसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट 4 लाख भइदिएको भए हाम्रो यो 4 लाख र यो 3,02,000 ले गर्दाखेरि 7,02,000 हुन्थ्यो। यो सबै रकमहरु घटाउँदा मानौ हाम्रो चाहिँ 6 लाख बाँकी रह्यो। एक्जाम्पल हो यो। 6 लाख बाँकी रहेको भए हाम्रो इम्प्लोइमेन्ट त 4 लाख छ भनेपछि 3.5 लाख पुरैको 1% ट्याक्स चार्ज भयो। अनि त्यसपछि यो तलको ट्याक्सेबल इन्कम 6 लाख छ भने अब नेक्स्ट 1 लाखको 10% भयो, 4.5 लाख भयो। अब बाँकी रह्यो 1.5 लाख। 1.5 लाखको 20% ले यहाँ एमाउन्ट राख्नुपर्ने हुन्थ्यो। यसरी इम्प्लोइमेन्टको इन्कम चाहिँ 3.5 लाखसम्म वा त्योभन्दा बढी छ भने 3.5 लाखकै 1% चार्ज गर्नु पर्यो। अब 3.5 लाख भन्दा कम छ भने चाहिँ जति छ त्यसको 1% चार्ज गर्ने। बाँकी रहेको अरू एमाउन्टहरु अरू सोर्सको हुने भएको कारणले त्यो बाँकी रहेको एमाउन्टमा चाहिँ ट्याक्स लाग्दैन भनेर बुझ्नु पर्यो। यसरी गर्दा अलि कन्सेप्चुअल हुन्छ। त्यसकारण मैले यो भिडियो फेरि रिपिट गरेको हो। अब हाम्रो ट्यु 2064 ओल्ड छ। यसमा मिस्टर यु फर्निश द फलोइङ पार्टिकुलर्स अफ हिज इन्कम्स एन्ड एक्सपेन्डिचर्स फर द प्रिभियस इयर। यसमा रिसिप्ट र पेमेन्ट दिएको छ। रिसिप्ट र पेमेन्टमा हामीले ध्यान दिनुपर्ने कुरा एसेट्स र लायबिलिटिजहरु हाम्रो इन्कम र एक्सपेन्सेसमा आउँदैन। एसेट्स र लायबिलिटिज छ भने छोड्छौँ हामीले। त्यसअनुसार ओपनिङ ब्यालेन्स अफ क्याश भनेको छ। क्याशको ओपनिङ ब्यालेन्स यो एसेट्ससँग रिलेटेड हुन्छ, यसलाई छोड्दिने। इन्ट्रेस्ट अन प्राइभेट मनी लेन्डिङ भनेको छ इन्भेस्टमेन्टको इन्कममा चढाउने। रोयल्टी फ्रम नेचुरल रिसोर्स आफ्टर टिडिएस भनेको छ यो पनि इन्भेस्टमेन्टको इन्कममा आयो। 1,70,000 डिभाइड 0.85 गरेर ग्रस बनाएर चढाउँछौँ हामीले। इन्ट्रेस्ट अन फिक्स्ड डिपोजिट आफ्टर टिडिएस फाइनल टिडिएस भयो, यो चढाउनु पर्दैन। रोयल्टी फ्रम बुक्स आफ्टर टिडिएस भनेको चाहिँ यो प्रोफेसनको हेडिङ हो। हामीलाई नेट एसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट मात्र सोधेको छ, त्यसैले यो रोयल्टी फ्रम बुक्सलाई हामीले प्रोफेसनमा चढाउने हो। प्रोफेसन सोधेको छैन, त्यसैले यसलाई छोड्छौँ हामीले। त्यसै गरेर एमाउन्ट रिसिभ इन लिउ अफ एक्सेप्टिङ रेस्ट्रिक्सन भनेको छ यो चढाउनु पर्यो। इन्कमको हेडिङहरु हामीले चढाउने भनेको इन्ट्रेस्ट अन प्राइभेट मनी लेन्डिङ, रोयल्टी फ्रम नेचुरल रिसोर्सेस र अर्को एमाउन्ट रिसिभ इन लिउ अफ एक्सेप्टिङ रेस्ट्रिक्सन। यो तीनटा भयो। यो तीनटा हामीले इन्कममा चढायौँ। यसरी इन्ट्रेस्ट अन प्राइभेट मनी लेन्डिङ चढायो, नेचुरल रिसोर्सलाई हामीले ग्रस बनाएर चढायौँ र अर्को एमाउन्ट रिसिभ इन लिउ अफ एक्सेप्टिङ रेस्ट्रिक्सन अनि इन्भेस्टमेन्ट चढायौँ। अब त्यसपछि खर्चको बुदाहरू चढाउँदाखेरि, पेमेन्टको खर्चको बुदाहरू चढाउँदाखेरि हामीले एडजस्टमेन्ट पनि हेर्नुपर्ने हुन्छ। एडजस्टमेन्टमा योसँग रिलेटेड कुराहरू दिइरहेको हुन्छ, अर्थात् कुनै इन्कमको हेडिङहरू छुटेको छ भने एडजस्टमेन्टमा दिएको हुन्छ। त्यसैले हामीले पहिला इन्कमको हामीलाई दिएको हेडिङहरू राखिसकेपछि एकैचोटि हामी एडजस्टमेन्टमा जान्छौँ। एडजस्टमेन्टमा गएर हेरौँ। ट्याक्स इफ हियर रिलेट्स टु कलेक्सन अफ फिक्स्ड डिपोजिट इन्ट्रेस्ट भनेको छ। ट्याक्स इफ हियर यहाँ छ, यो चाहिँ केसँग रिलेटेड रहेछ त भन्दा फिक्स्ड डिपोजिट कलेक्सनसँग रिलेटेड रहेछ। त्यसैले फिक्स्ड डिपोजिट इन्कममा चढेको छैन भने यसको खर्च घटाउन पाएन, ट्याक्स इफ हियर छोड्दिने। त्यसपछि अर्को छ हाम्रो कलेक्सन कस्ट अफ इन्ट्रेस्ट रिलेट्स टु प्राइभेट मनी लेन्डिङ एक्टिभिटिज भनेको छ। अब कलेक्सन कस्ट अफ इन्ट्रेस्ट भनेर हामीलाई क्रेडिटमा दिएको छ, पेमेन्टमा सरी बाई कलेक्सन कस्ट अफ इन्ट्रेस्ट भनेर 2,000 दिएको छ। यो चाहिँ प्राइभेट मनीसँग रिलेटेड रहेछ भनेपछि प्राइभेट मनी लेन्डिङ ट्रान्जेक्सनको खर्च घटाउन पायो। त्यही भएर यहाँनिर एलोवेबल डिडक्सनमा कलेक्सन कस्ट अफ इन्ट्रेस्ट भनेर हामीले 2,000 राखेका छौँ। अर्को एडजस्टमेन्ट छ हामीसँग लिगल एक्सपेन्सेस रिलेट्स टु प्रिपेयरिङ लिगल डकुमेन्ट कन्सर्निङ टु इन्भेस्टमेन्ट रेस्ट्रिक्सन भनेको छ। लिगल एक्सपेन्सेस जुन हामीलाई दिएको छ त्यो चाहिँ इन्भेस्टमेन्ट रेस्ट्रिक्सनसँग रिलेटेड खर्च रहेछ। त्यसैले लिगल एक्सपेन्सेस दिएको 20,000 यो एमाउन्ट रिसिभ इन लिउ अफ एक्सेप्टिङ रेस्ट्रिक्सनसँग रिलेटेड हो भने यो खर्च घटाउन पायो। त्यसैले लिगल एक्सपेन्सेस 20,000 घटाउन पाइन्छ। यहाँनिर छ लिगल एक्सपेन्सेस भनेर हाम्रो 20,000 यो हामीले राख्यौँ। त्यसपछि अर्को छ एडजस्टमेन्ट हाम्रो डिप्रिसिएसन अन इक्विपमेन्ट पर्चेज टु बी चार्ज भनेको छ। इक्विपमेन्ट पर्चेज गरेको रहेछ त्यसको डिप्रिसिएसन चार्ज गर्नुपर्छ भनेको छ। अब पेमेन्टको अरू हेडिङहरू हेरौँ।
यो हामीले इन्भेस्टमेन्ट गर्नको लागि रिसिभ एन्ड पेमेन्ट दिएको छ। रिसिभ एन्ड पेमेन्ट भन्ने बित्तिकै हामीले यो इन्भेस्टमेन्ट गर्नको लागि हाम्रो अफिसमा स्टाफहरू पनि हुनसक्छ भन्ने कुराहरू बुझ्नु पर्यो। यदि हाम्रो इन्भेस्टमेन्ट अफिसले गरेको छ भने, अफिसबाट भइरहेको छ भने त्यहाँनिर स्टाफ हुन्छ, एसिस्टेन्टहरू हुनसक्छ। त्यसरी स्टाफहरू छ, एसिस्टेन्टहरू छ। अनि त्यसै गरेर त्यो रुमहरू हामीले भाडामा लिएर अर्गनाइजेसन चलाएको छौँ, कार्यालय चलाएको छौँ भने त्यो कार्यालयको भाडा योहरू खर्चमा राख्नुपर्ने हुन्छ। अफिससँग रिलेटेड खर्चहरू पनि हामीले इन्भेस्टमेन्टको एक्सपेन्सेसमा राख्नुपर्ने हुन्छ। हामीलाई यसरी रिसिभ एन्ड पेमेन्ट दिएको बेलामा हामीले के बुझ्नुपर्छ भने यो अर्गनाइजेसन, यो इन्भेस्टमेन्टहरू सबै अर्गनाइजेसनबाट भएको रहेछ। अर्गनाइजेसनबाट भएको भने त्यो अर्गनाइजेसनमा लागेको खर्चहरू भनेको त्यो अफिसमा लागेको खर्चहरू पनि खर्च देखाउनु पर्ने हुन्छ। त्यही अनुसार रेन्ट फर युज अफ अफिस खर्च, अफिसको खर्च चढाउनु पर्यो खर्चमा। स्यालेरी टु एसिस्टेन्ट पनि अफिसको खर्च हो, खर्चमा चढाउनु पर्यो। रेन्ट फर युज अफ अफिस 60,000 र स्यालेरी टु एसिस्टेन्ट 1,30,000 मैले यहाँ चढाएको छु। रेन्ट फर युज अफ अफिस 60,000 र स्यालेरी टु एसिस्टेन्ट 1,30,000 यो चढाएँ। लिगल एक्सपेन्सेस क्वेसनले भनेको छ, एडजस्टमेन्टमा अघि हामीलाई भनेको थियो यो इन्भेस्टमेन्ट रेस्ट्रिक्सनसँग रिलेटेड छ भनेर, त्यसैले यो चढायौँ। अब त्यसपछि अर्को छ हाम्रो डोनेसन टु ट्याक्स एब्जेक्ट अर्गनाइजेसन भनेको छ। डोनेसन ट्याक्सेबल इन्कममा जान्छ, ट्याक्सेबल इन्कममा चढाउने हो। पर्चेज अफ सेयर, सेयर किनेको छ भनेको इन्भेस्टमेन्ट भएको छ, यो एसेटसँग रिलेटेड छ, त्यसैले हामीले यसमा केही गर्नु परेन। पर्चेज पनि छ, सेल्स पनि छ भनेको भए त्यहाँनिर क्यापिटल गेन छ कि भनेर हेर्नु पर्थ्यो। पर्चेज मात्र भएको बेलामा केही गर्नु परेन। अर्को पर्चेज अफ अफिस इक्विपमेन्ट छ। पर्चेज अफ अफिस इक्विपमेन्ट भनेको छ यो हामीलाई इक्विपमेन्ट किनेको भनेर दिएपछि एकदम ध्यान दिने हामीले ब्लक ए, ब्लक बी, ब्लक सी, ब्लक डी को एसेट्सहरू अर्थात् ई को पनि एसेट्सहरू किनेको छ भन्ने बित्तिकै एसेट्स छ भने त्यसको डिप्रिसिएसन काट्नुपर्छ। हाम्रो यो एसेट्स किनेको रहेछ 1,50,000 मा, कहिले किनेको क्वेसनले दिएको छैन, त्यसैले फुल एब्जर्भ गर्न पर्यो। 1,50,000 पुरैको फुल एब्जर्भ गर्दा 1,50,000 नै भयो। यहाँनिर सेल्स गरेको छैन, ओपनिङ डब्ल्युडिपी को कुरा पनि दिएको छैन, त्यसैले 1,50,000 पुरैको हामीले इक्विपमेन्ट भएको कारणले 25% डिप्रिसिएसन काट्छौँ। यो 1,50,000 पुरै डिप्रिसिएसन बेस हुने भयो हाम्रो, किनभने ओपनिङ डब्ल्युडिपी छैन। ओपनिङ डब्ल्युडिपीमा एडिसन ड्युरिङ द इयर जोडेर लेस डिस्पोज अफ घटाउने हो। ओपनिङ डब्ल्युडिपी पनि दिएको छैन, त्यसैले डिस्पोज अफ पनि छैन, भनेपछि त्यही एडिसन पर्चेज मात्र बाँकी रह्यो। अब यसमा टाइम नदिएको भएर हामीले फुल एब्जर्भ गऱ्यौँ भनेपछि 1,50,000 पुरै डिप्रिसिएसन बेस भयो। त्यसैले 1,50,000 को अफिस इक्विपमेन्टको 25% डिप्रिसिएसन हुन्छ। 1,50,000 को 25%ले हामीले डिप्रिसिएसन काट्यौँ 37,500। त्यसपछि अर्को हेडिङ छ ब्यालेन्स अफ क्यास एट क्लोज भनेको क्लोजिङ क्यास ब्यालेन्स हो। यो पनि हामीले चढाउनु पर्दैन, यो पनि एसेटसँग रिलेटेड छ। अब हामीले यहाँ चढाउने भनेको रिसिप्टको इन्कम र पेमेन्टको एक्सपेन्सेस, एडजस्टमेन्टसँग रिलेटेड इन्कम र एक्सपेन्सेसहरूको एडजस्ट गर्दै चढाउने हो। यति गरिसकेपछि हाम्रो ग्रस इन्कम हाम्रो 4,10,100 आएको थियो भने एसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट 1,60,600 आएको थियो। योभन्दा पछाडि बाँकी रहेको अरू 2 को क्वेसनहरू इजी छ। हामीले पहिलाको पार्ट 1, पार्ट 2, पार्ट 3 लाई हेरेर त्यसको राम्रो रिभिजन गरेर बाँकी रहेको सबै अरू बाँकी रहेको त्यो सोलुसनहरू गर्न सक्छौँ भन्ने होप राख्दै आजको यो क्लास यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।